धन्यवाद दिन चाहन्छु। साथै आजका जति पनि यहाँ उपस्थित हुनुहुन्छ जुम मिटिङमा अग्रज लिडर सरहरू, मिस म्याडमहरू लगायत जति पनि सिक्न चाहने, एउटा सिकौँ र एउटा केही अभ्यास गरौँ भन्ने हेतुले आउनुभएका जति पनि पार्टिसिपेन्ट सर, मिस म्याडमहरूलाई पनि म नमस्ते तथा साथै ह्याप्पी गुड मर्निङ डे एकछिन भन्न चाहन्छु। र म टिकाराम ओली, हाल म साउदी अरेबियाबाट होइन, नेपाल घर भनेको बाँके जिल्ला नेपालगञ्ज पर्छ। र हजुरहरूलाई आज पनि केही एउटा आफू जानेको केही अनुभवहरू सेयर गर्नको लागि म यहाँ उपस्थित भइसकेको छु। र हजुरहरूले पनि पक्कै नै अन्तिम अवस्थासम्म धैर्य धारण गरेर हेर्नुहुनेछ, सुन्नुहुनेछ भन्ने पनि मैले आशा गरेको छु। र विशेष धन्यवाद म सम्पूर्ण जति पनि उपस्थित यहाँ पार्टिसिपेन्टहरूलाई पनि दिन चाहन्छु। त्यसै गरी आजको होस्ट पनि हुनुहुन्छ, उहाँले मलाई समय दिनुभएको छ केही, र यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म पुनः कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मेरो आवाज क्लियर आइरहेको छ सर? हेलो, गुड मर्निङ डे एकछिन तारा सर। हेलो, गुड मर्निङ तारा सर, मेरो आवाज सुनिरहनु भएको छ? सरहरूले कोही कमेन्टहरू गर्न सक्नुहुन्छ यदि त्यो आवाज आएको छ कि छैन मेरो जानकारी दिनु होला है। ह्याप्पी गुड मर्निङ डे एकछिन भन्न चाहन्छु कुनै पनि म होइन। र यहाँ मेरो साउन्ड आएको छ कि छैन केही चार्टमा जानकारी दिनु होला सरहरूले होइन। र म यहाँ बोलिरहेको छु, सायद तपाईँहरूको त्यहाँ आवाज नआएको पनि हुनसक्छ होइन। गुड मर्निङ सर, तारा सर सुन्नुभएको छ? मेरो साउन्ड सुन्नुभएको छ कि छैन? हजुर सर, एकदम राम्रो। ओके सर, थ्याङ्क यू भेरी मच। एकदम गुड सर, गुड। र यहाँ जति पनि आजका उपस्थित यहाँ सर, मिस म्याडमहरूलाई म ह्याप्पी गुड मर्निङ डे एकछिन भन्न चाहन्छु। सबैजना सरहरू यहाँ उपस्थित भइसक्नु भएको छ र सबै सरहरूलाई, मिस म्याडमहरूलाई स्वागत पनि गर्न चाहन्छु म। र हामीले कुनै पनि कार्यक्रममा सबैभन्दा पहिला हाम्रो कम्पनीको बारेमा र हाम्रो कम्पनीका फाउन्डर हुनुहुन्छ, सिइओको बारेमा हामीले केही थोरै जानकारी दिनुपर्ने हुन्छ। त्यसै गरेर म हाम्रो डिएक्सन कम्पनीका फाउन्डर हुनुहुन्छ, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र उहाँ चाइनिज व्यक्ति, मलेसियन नागरिक हुनुहुन्छ भने उहाँको जन्म 1960मा सतार केदा भन्ने मलेसियामा भएको होइन। सायद धेरै सर, मिस म्याडमहरू मलेसियाबाट हुनुहुन्छ, उहाँहरूलाई थाहा होला र होइन। त्यसै गरी उहाँले गारोधर्म र मानव स्वास्थ्य सम्बन्धमा 1983मा उहाँले अनुसन्धान गर्नुभएको छ है। रातको च्याउ र मानव स्वास्थ्यको के सम्बन्ध छ भन्ने बारेमा उहाँले 1983देखि अनुसन्धान गर्नुभएको छ भने 1993मा हाम्रो डिएक्सन कम्पनीको स्थापना भएको होइन। र 2002मा वैकल्पिक उपचार पद्धतिबाट डक्टरेटको उपाधिबाट विभूषित भइसक्नु भएको छ। उहाँले हाम्रो एउटा डक्टरेटको उपाधि प्राप्त गरिसक्नु भएको छ, जुन वैकल्पिक उपचार पद्धति भनेर गरिन्छ होइन। र एउटा हाम्रो अरू कुनै पनि एउटा एलोपेथिक अङ्ग्रेजी दबाई बाहेक अरू कुनै पनि एउटा मेडिसिनहरू ठिक नभएको कुरालाई हाम्रो डिएक्सन कम्पनीको उत्पादनले ठिक गर्छ भन्ने कुरामा बारेमा उहाँले अनुसन्धान गर्नुभएको थियो, जसबाट उहाँले डक्टरेटको उपाधि विभूषित भइसक्नु भएको छ भने होलिस्टिक मेडिसिनमा 1997 विद्यावारिधि प्राप्त गर्नुभएको छ। एउटा होल बडीको लागि डिएक्सन कम्पनीको उत्पादनले काम गर्ने भएको हुनाले यसको बारे पनि उहाँले
होलिस्टिक मेडिसिन भनेको होल बडीको लागि काम गर्ने भएको हुनाले ज्ञानोधर्माले यसको बारे पनि उहाँले विद्याबारे प्राप्त गर्नुभएको छ भने 2005 मा मलेसिया सरकारद्वारा धातु पुरस्कारबाट सम्मानित भइसक्नु भएको छ है। उहाँ डाक्टर लिम च्युजिन हुनुहुन्छ, डिएक्सन कम्पनीका फाउन्डर। उहाँको भिजन के छ भन्दाखेरि विश्वभरिको मानिसहरूलाई ज्ञानोधर्म सेवन गराई स्वास्थ्य समृद्धि र खुसी स्वतन्त्र जीवनशैली प्रदान गर्ने, ग्राहकहरूलाई वर्ल्ड क्लास लिडर बनाउने उहाँको भिजन छ है। एउटा यस्तो व्यक्ति हुनुहुन्छ, एउटा स्मार्ट व्यक्ति हुनुहुन्छ जो डाक्टर लिम च्युजिन हुनुहुन्छ। एकजना व्यक्ति मात्र नभएर सारा विश्वभरिको मानिसहरूलाई उहाँले स्वास्थ्य बनाऊ हैन, रोगमुक्त बनाऊ, समृद्धि बनाऊ, एउटा गरिबी मुक्त बनाऊ र एउटा दुखी जीवनबाट खुसी जीवन र एउटा स्वतन्त्र एउटा जीवनशैली बनाऊ भन्ने उहाँको एउटा भिजन छ जुन है। जुन भिजनमा हामी यसमा आबद्ध छौँ तपाईँ हामी। र ग्राहकहरूलाई वर्ल्ड क्लास लिडर बनाउने, एउटा वर्ल्ड क्लास लिडर भने के हो, एउटा इन्टरनेसनल एउटा लिडर हुनु होइन। धेरै अग्रणी लिडर्सहरू हुन्छ, उहाँहरू भनेको एउटा देशको होइन, सारा विश्वभरिको एउटा राम्रो एउटा वर्ल्ड क्लास लिडर बनाउने उहाँको भिजन छ है। यो हाम्रो डाक्टर लिम च्युजिन भिजन, त्यही भिजन अनुरूप नै हामी अगाडि बढिरहेका छौँ र यसमा हामीलाई पनि अपर्च्युनिटी छ र हामीले पनि यो अवसर हामीलाई छ र हामीले पाउने पनि छौँ होइन। यो डिएक्सन कम्पनी, हाम्रो डिएक्सन कम्पनीको यो फ्याक्ट्री छ, त्यहाँ तपाईँ देख्न सक्नु भएको छ। यो ज्ञानोधर्म उत्पादन गर्ने फ्याक्ट्री होइन, डिएक्सन कम्पनीको उत्पादन हुन्छ, डिएक्सन कम्पनीको मार्केटिङ सिस्टम यो हामीले बुझ्नुपर्छ होइन। डिएक्सन किन गर्नुपर्छ भन्ने विषयमा अब हाम्रो प्रमुख आजको विषय छ र धेरै सरहरू मिस म्याडमहरू यहाँ आबद्ध हुनुहुन्छ र हामीले डिएक्सन किन गर्ने र यति धेरैजना हामी आबद्ध छौँ, आखिर के को लागि आबद्ध छौँ, यहाँ यसबाट के प्राप्त हुन्छ भन्ने विषयमा हामीले के बुझ्न हामीलाई जरुरी छ होइन। किन गर्नुपर्छ डिएक्सन मात्रै होइन, कि अरू कुनै पनि नेटवर्किङ कम्पनी छैन र कुनै अरू ट्रेडिसनल बिजनेस छैन र हामीसँग, र हामीले डिएक्सन किन गर्नुपर्छ भन्ने विषयमा तपाईँलाई के जानकारी म दिँदैछु। विश्वको सर्वोत्कृष्ट एमएलएम मध्ये सम्मानीय डाइरेक्ट सेलिङ कम्पनी एउटा वर्ल्ड क्लासको छ तपाईँको होइन, वर्ल्ड वाइड कम्पनी हो, एउटा कुनै एउटा देश मात्र नभएर तपाईँको 190 कन्ट्रीमा तपाईँको यो कम्पनी लिएको छ र एउटा हरेक एउटा विश्व स्तरीयबाट हरेक इन्टरनेसनल हरेक देशबाट यो अन्तर्राष्ट्रिय स्तरबाट यो मान्यता एउटा सम्मान पाएको एउटा कम्पनी हो, डाइरेक्ट सेलिङ कम्पनी हो होइन। एक विश्व एक बजारको अवधारणा बोकेको कम्पनीहरू विश्व डाइरेक्ट सेलिङमा टप अवधारणा बोकेको कम्पनी हो यो होइन। हामी आबद्ध छौँ आज यहाँ, हामी जुनसुकै ठाउँ पनि गएर हामीले यो हामीले एउटा तपाईँको एउटा डाइरेक्ट सेलिङको माध्यमबाट एउटा विश्वभरि फैलिएको छ। 15औं स्थानमा छ, टप 15औं स्थानमा हाम्रो डिएक्सन कम्पनी छ है। भने WDSA मा तपाईँको टप 100 कम्पनी छन्, त्यसमा टप 100 कम्पनी छन् होइन, जसमध्येमा हाम्रो डिएक्सन कम्पनी तपाईँको टप 15 नम्बर छ भने कति शक्तिशाली कम्पनी, एउटा ड्रागन कम्पनी भनेर हामीले बुझ्नुपर्छ। यस्तो कम्पनीमा हामीहरू आबद्ध छौँ यसमा होइन। र अर्को तपाईँको थोरै सोजिपी कम्पनी र विश्वभरि रोजगार समान अवसर दिने कम्पनी एउटा यो सोजिपी कम्पनी सबै कुरा आफै बनाउँछ, आफै उत्पादन गर्छ, प्रशोधन गर्छ। डाइरेक्ट सेलिङ माध्यमबाट विश्वभरि यसले रोजगार पनि दिएको छ। तपाईँको डाइरेक्ट सेलिङ मार्फत विश्वभरि बिक्री वितरण पनि भइरहेको छ र सबैलाई समान अवसर दिने कम्पनी। यसमा कुनै पनि धनी गरिब मोटो मोटो पढे लेखेको नपढेको भन्ने कुनै पनि हुँदैन, सबैलाई बराबर अवसर दिने कम्पनी भनेको डिएक्सन हो होइन। त्यो हामी यो कम्पनीमा हामी गर्नुपर्छ। र अर्को कुरा मैले अघि नै भनिसकेको छु, स्वास्थ्य वर्धक र उपभोग्य सामान पाइन्छन् भने 190 भन्दा बढी देशहरूमा सञ्चालित व्यवसाय छ। यो एउटा 190 भन्दा बढी वर्ल्ड वाइड कम्पनी छ होइन। यसमा वर्ल्ड वाइड देशमा यस कम्पनीहरू फैलिएको छ भने यो यसमा प्रमुख भनेको एउटा स्वास्थ्यवर्धक हाम्रो मानव शरीर र ह्युमन बडीको लागि आवश्यकता पर्ने एउटा नहुने यस्तो उत्पादन हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेको छ है। थोरै लगानीबाट जो कोहीले पनि सुरु गर्न सकिने व्यवसाय। अब कुरा अब हामीले हरेक बिजनेसहरूमा धेरै लगानी गर्नुपर्छ, हामीलाई धेरै मेहनत गर्नुपर्छ। हामीलाई एउटा सरकारी गभर्नमेन्टको नोकरी गर्दा पनि हामीले एउटा त्यसमा तपाईँको धेरै त्यसमा विभिन्न किसिमको त्यहाँबाट एजुकेटेड हुनुपर्ने, त्यसमा तपाईँ सर्टिफिकेट चाहिनुपर्ने, तपाईँको धेरै त्यहाँ हामीले धेरै कुरा हामीले त्यहाँ सामना गरेर अगाडि जानुपर्ने हुन्छ होइन। त्यस्तो हाम्रो डिएक्सन कम्पनीमा त्यस्तो छैन जो कोहीले पनि गर्न सक्नुहुन्छ।
थोरै लगानी भनेको एउटा आफूलाई चाहिने दैनिक उपभोगी सामान खाएर पनि हामीले यो क्षेत्रमा अगाडि बढ्न सक्ने व्यवसाय हो तपाईँको आफ्नै व्यवसाय हो, थोक नेटवर्क हो। यो व्यवसाय पढे लेखेको र नपढे लेखेको, कम समय हुने, गरिब धनी अपाङ्ग जो कोहीले पनि गर्छ। मैले अघि नै भनिसकेको छु हजुरहरूलाई, पढे लेखेको मात्रै होइन, नपढेको व्यक्तिहरूले पनि आज डिएक्सनबाट, सिस्टमबाट आज कति ठुलो उच्च पदमा गइसक्नु भएका लिडर्सहरूको यहाँ धेरै यहाँ व्यक्तिहरू हुनुहुन्छ। यहाँ हामीले नाम त लिन सक्दैनौँ, तर हाम्रो साउदी अरेबियामा, मलेसिया लगायत नेपालमा हरेक सरहरू हुनुहुन्छ, मिस म्याडमहरू हुनुहुन्छ, धेरै उहाँहरू अगाडि बढिसक्नु भएको छ। अपाङ्गले पनि गर्न सक्ने, अपाङ्गलाई कुनै सरकारी जागिरहरू मिल्दैन, अपाङ्गहरूलाई कुनै रोजगार मिल्दैन, तर डिएक्सन कम्पनीले तपाईँले स्वास्थ्यको साथमा तपाईँलाई रोजगार पनि दिने गरेको छ। त्यो तपाईँको स्वरोजगार भनेर भनिन्छ है। र अर्को कुरा, सक्त अवस्थामा पनि आफ्नो आम्दानी कायम राख्न सकिन्छ। इक्जाम्पल लागि मैले एउटा डेलीबाट इन्कम लिइरहेको छु, डिएक्सन कम्पनीको सिस्टमबाट मैले लिइरहेको छु। यदि म अशक्त भए पनि के मेरो इन्कम रोकिन्छ? रोकिँदैन। तर तपाईँको सरकारी काममा तपाईँको एउटा नोकरी गर्नुहुन्छ, तपाईँले कुनै पनि व्यवसाय गर्नुहुन्छ, अरूको एउटा गल्फ गन्ती लगायत मलेसिया हरेक देशमा तपाईँ हामीले कामदार रूपमा गएका छौँ। हामीलाई काम रोकियो भने, अशक्त भयो भने हाम्रो नोकरीको पनि ग्यारेन्टी हुँदैन र हामीले काम पनि गर्न सक्दैन भने हाम्रो स्यालेरी पनि, हाम्रो इन्कम पनि आउँदैन भने यो डिएक्सएनमा तपाईँको यसमा चाहिँ आम्दानी चाहिँ तपाईँको कायम रहिरहन्छ, तपाईँको कन्टिन्युज भइरहन्छ तपाईँको है। अर्को भावी पुस्ताको आर्थिक सुरक्षाको लागि अब हामी त गऱ्यौँ, हामी त गल्फ कन्ट्री आऊ, विदेश छौँ या आफ्नै स्वदेशमा छौँ, हामीले त केही गर्न सकेनौँ या सक्यौँ होइन, तर हामीले केही डिएक्सनबाट अवसर पाएका छौँ, केही गरौँ र धेरै सरहरूले, अग्रणी लिडर्सहरू गरिरहनु भएको छ। उहाँहरूले गरेको देख्दा मलाई आज धेरै हौसला लाग्छ, हेर्नु मलाई पनि केही ठाउँ पुगौँ जस्तो लाग्छ र म कोसिस पनि गरिरहेको छु। त्यो कोसिस तपाईँहरूले पनि गर्नु, सबैको लागि यसमा अवसर पनि छ र तपाईँको एउटा भावी पुस्ताको लागि, तपाईँदेखि तपाईँको छोराछोरी, तपाईँको नातिसम्मको तपाईँको एउटा भावी पुस्ताको लागि पनि आर्थिक सुरक्षाको लागि पनि डिएक्सन गर्नु जरुरी छ। यस्तो कुनै कम्पनी छैन संसारमा तपाईँलाई भावी पुस्ताको लागि तपाईँले गरेपछि तपाईँको छोरा नातिलाई तपाईँलाई आम्दानी इन्कम दिन सक्ने कुनै कम्पनी छैन। त्यो मात्रै हो डिएक्सन कम्पनी। स्वतन्त्र भएर आफू खुसी काम गर्नको लागि हामी अहिले यहाँ बन्धनमा छौँ। हामी एउटा पिजडाभित्र नजरबन्द छौँ। हामी आफ्नो खुसीले हिँड्न पाएका छैनौँ भने हामीले स्वतन्त्र भएर आफू खुसी काम गर्नको लागि यो कम्पनीमा अवसर छ भने डिएक्सन हामीले गर्नुपर्छ है। यस्तो कम्पनी हामीले गर्नुपर्छ। स्वास्थ्य समृद्धि र खुसीको लागि सित्तैमा देश विदेश भ्रमण। अब स्वास्थ्य त तपाईँको एउटा यस्तो इन्कम आय स्रोत डिएक्सन कम्पनीको पाइपलाइन तपाईँले गइयो भने हामी देश विदेश भ्रमण पनि जान पाउँछौँ। हामी यस्तो मध्यम वर्गीय हामीहरू पनि हामीले जान सक्ने अवसर डिएक्सन कम्पनीमा छ है। अब आयो डिएक्सन कम्पनी। डिएक्सन कम्पनी आज संसारभरि कसैले नचिनेको व्यक्तिहरू सायद कमै हुनुहुन्छ होला, जै नभए पनि नसुनेको व्यक्ति कमै हुनुहुन्छ होला। यस्तो कम्पनी हो जहाँ हामी जस्तो एउटा नर्मल व्यक्तिलाई पनि यसमा यो बिजनेस गर्ने अवसर मिलेको छ यसमा होइन। र बिजनेस गर्न सक्नुहुन्न भने स्वास्थ्य त बनाउन सक्नुहुन्छ नि होइन। स्वास्थ्य हुने ठुलो हो, तपाईँको स्वास्थ्य नै धन हो। जब तपाईँको स्वास्थ्य छैन भने तपाईँले के गर्न सक्नुहुन्छ? धनले के गर्ने तपाईँलाई? सो हामीले डिएक्सन कम्पनीमा यो सबै कुरा प्राप्त गर्न सक्छौँ। डिएक्सन कम्पनीले 27 वर्ष पार गरेको कम्पनी हेर्नु। हामीले यो कुरा बुझ्नुपर्छ कि कुनै कम्पनी पनि 5 वर्ष 6 वर्ष चलेको छ भने त्यो कम्पनीको कुनै ग्यारेन्टी हुँदैन। कति बेला त्यो उड्छ, कति बेला त्यो कम्पनी टुट्छ, कति बेला हाम्रो सारा लगानी टुट्छ भन्ने कुरा थाहा हुँदैन। तर डिएक्सन कम्पनीमा हामीले के लगानी गरेका छौँ र हाम्रो के जान्छ, तर टुट्नेवाला छैन कहिले पनि। 100% डिएक्सन कम्पनी चल्छ, किनभने 27 वर्ष पार गरेको कम्पनी हो। तपाईँको ओल्ड
फेडरेसन डाइरेक्ट एसोसिएसन कम्पनीमा तपाईको टप 15 नम्बर कम्पनी भनेपछि यति शक्तिशाली कम्पनी भनेर हामीले विश्वासको साथ हामीले काम गरेका छौँ। र अर्को 189 कन्ट्री वर्ल्ड वाइड कम्पनी छ हैन, 189 या 190 भने पनि केही फरक पर्दैन हैन। यति विश्वभरि कम्पनी छ यो डिएक्सन कम्पनी। आज तपाईँ मलेसिया आउनु छ, तपाईँ भोलि इन्डिया जानुस्, नेपाल जानुस्, भोलि तपाईँ अस्ट्रेलिया जानुस्, भोलि अमेरिका जानुस्, तपाईले त्यहाँ पनि गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि इन्कम लिन सक्नुहुन्छ र तपाईलाई एउटा सहारा पनि हुन्छ डिएक्सन तपाईको लागि। 10 मिलियन मेम्बर इन द वर्ल्ड वाइड, विश्वभरि तपाईको 1 करोड छ। 10 मिलियन भनेको 1 करोड हैन, तपाईको 1 करोड डिस्ट्रिब्युटर भएको कम्पनी हो। हेर्नुस् कति मानिस रहेछन् यो डिएक्सन कम्पनीमा। तपाईँ हाम्रा साथीभाइले भन्छन् डिएक्सनको कोही पनि देखिँदैन, यहाँ त कोही पनि देखिँदैन, को हुनुहुन्छ भन्ने प्रश्न आउँछ हाम्रो डिएक्सन कम्पनीको। त्यस्तो व्यक्तिलाई ब्याकग्राउन्ड देखाइदिनु, तपाईले डिएक्सन कम्पनीको तपाईको वेबसाइट देखाइदिनुहोस्, डिएक्सन कम्पनी कति कन्ट्रीमा छ भन्ने कुरा उहाँहरूले प्रष्टै उहाँले बुझ्न सक्नुहुन्छ। उहाँले $1 बिलियन कम्पनी, 1 बिलियन भन्दा अहिले बढी छ हैन, यो पहिलेको आँकडा हो। 1 बिलियन भन्दा बढी डिएक्सन कम्पनीको एउटा यसको सेयर बजार त्यसको बिजनेस छ डिएक्सन कम्पनीको भनेपछि अप्रोच द 5000 अफिस, विश्वभरि 5000 अफिस छन् हरेक कन्ट्रीमा भनेपछि हामीले यो सोचौँ कि हामीलाई जहाँ जाँदा पनि गर्न सकिँदो रहेछ नि, हामीले अनलाइनबाट पनि गर्न सकिन्छ नि हामीले हैन। हरेक चीज अनलाइन मेम्बर सिस्टम छ। अहिले कम्पनीले तपाईको पर्सनल वेबसाइट बनाइदिएको छ, तपाईलाई यति सजिलो सरल एउटा छरितो सिस्टम डिएक्सन कम्पनीले दिँदैछ, किनभने एउटा स्मार्ट कम्पनी हो, हामीले बुझ्नुपर्छ। 21औं शताब्दीमा मानव स्वास्थ्यको खोजी, स्वस्थ रहौं र समृद्ध बनाऊ। 21औं शताब्दीमा मानव स्वास्थ्यको खोजीमा छ। हरेक मानिसहरूसँग पैसा छ, करोडपति छन्, अरबपति छन्, तपाईको मिलियनर बिलियनर छन् तपाईको, तर स्वास्थ्यको अवस्थामा हेर्दा पनि अहिलेको आधुनिक स्मार्ट एउटा हेल्थ सम्बन्धी तपाईको युनिभर्सिटी छ, तपाईको हरेक रिसर्च छ, तर पनि नयाँ रोगहरू महामारीहरू निक्लिरहेको छन्। आज संसारमा अछुतो छैन। आज कोभिड-19 जस्तो आएको छ, हिजो एबोला भाइरस आएको थियो, हिजो एचआईभी आएको थियो, भोलि अर्को पनि आउन सक्छ। के तपाईँ हामीले तयारी नगर्ने? तपाईँ हामीसँग इम्युन सिस्टम बलियो छ भने हामीलाई के को डर? संक्रमण हुन्छ, हटेर जान्छ। र तपाईको हाम्रो एउटा रोगी छौँ भने, हामी एउटा कमजोरी छौँ भने, तपाईको कोरोना मात्र होइन, कोभिड-19 मात्र होइन, तपाईलाई कुनै पनि तपाईको भाइरसले, तपाईको जीवाणुले तपाईलाई अट्याक गर्न सक्छ तपाईलाई हैन। भनेपछि हाम्रो शरीरको रक्षक भनेको एउटा इम्युन सिस्टम, रोग प्रतिरोध शक्तिलाई हामीले बढाउनको लागि हामीलाई नेचुरल खाना चाहिन्छ, अर्ग्यानिक खाना चाहिन्छ। त्यो अर्ग्यानिक खाना अहिले हामी पाउन सक्दैनौँ। संसारमा वातावरण कारणले, तपाईको खानाको कारणले, तपाईको पानी बेहोराको कारणले हरेक कारण मानिसलाई रोगले च्यापिरहेको छ। र हाम्रो डिएक्सन कम्पनीले रोगसँग लड्न सक्ने क्षमता भएको, इम्युन सिस्टम बढाउने एउटा सक्ने क्षमता भएको र रोगलाई पनि मुक्त गर्न सक्ने अवस्था बनाउने एउटा यस्तो किसिमको शक्तिशाली एउटा उत्पादन गरेको छ। गानोतर्म लगायत हरेक किसिमका अर्ग्यानिक हिसाब उत्पादन गरिएका हामीसँग उत्पादनहरू छ। यो हामीले सेवन गरौँ, पक्कै पनि हामी यसमा स्वास्थ्य मात्र होइन, हामी समृद्ध पनि रहन्छौँ र हरेक बिरामीबाट हामी बच्न सक्छौँ, हामी हेल्दी बन्न सक्छौँ। यसमा हामी मात्र होइन, हाम्रो परिवारलाई पनि हामीले हेल्दी बनाउन सक्नुपर्छ। अब आयो हामी कहाँ छौँ? हजुर सर, ह्यापी गुड मर्निङ। समय रोमिङ आउट हुन लागेको होला, सम्पूर्ण सर्भिस म्याडमहरूलाई पुनः यही लिङ्कमा क्लिक गरेर आउनु हुनको लागि अनुरोध गर्न चाहन्छु। ओके सर, ओके, थ्याङ्क यू भेरी मच सर। र भर्खरै सरले जानकारी दिइसक्नु भएको छ, रनिङ आउट हुँदैछ, सबै सरहरू मिस म्याडमहरू पुनः रिभ्यू गर्नुहुनेछ भन्ने पनि मैले आशा गरेको छु। अब आयो हामीहरू कहाँ छौँ अहिले हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ हामी जबमा छौँ, नोकरीमा छौँ। हेर्नुहोस् हामी होइन, हामी गल्फ कन्ट्री चाहे मलेसिया चाहे कुनै पनि कन्ट्रीमा हामी एउटा कामदारको रूपमा आएका छौँ। हाम्रो जीवन लाइफ स्टाइल यस्तो छ हेर्नु होइन। र जबमा हामी कहिलेसम्म खटिने, हामीलाई समय बेचेर कहिलेसम्म काम गर्ने, हामीले
हामीले यसरी आफ्नो घर परिवार छोडेर कहिलेसम्म बाहिर बस्ने? के हामी मुक्त हुन चाहँदैनौँ?